एउटा कुरा तपाईले ख्याल गर्नु होला, पल शाहलाई फसाउनु पर्छ भनेर जुन आइएनजीओ सह सेटिङ भएका धन्दा सेठहरू छन्, या लहरो तान्दा पहरो गरिदिन्छ ठुला ठुला मानिसहरू, अनि त्यसपछि कलाकारिता क्षेत्रका कतिपय मान्छे कालोकोटधारी पनि यसमा संलग्न छन्, र लैङ्गिक हिंसा भयो, घरेलु हिंसा भयो, सेलिब्रिटी स्टार्डम आडमा अहिले फेरि होस्टाइल बयान दिनको लागि करोडौँ रुपियाँ खर्च गरेको अथवा विवाहको तपसुक गरेको भनेर जाली जेली कपटी दुष्ट कुरा गरेर 7.5 करोड यिनीहरूले पहिलो किस्तामा ल्याए, वकिलहरूको खर्च भने तारे होटेलको बाबा। म एउटा कुरो भनिदिउँ, तपाईँ पत्रकार हो, मैले तपाईँलाई हिजो के देखेँ भन्ने, आज 15 करोड भन्ने, भोलि 20 करोड भन्ने, तपाईँ एउटा कुरो, तपाईँ पत्रकार खोज्नुहोस्। वाटरगेट काण्डको विषयमा पत्रकारलाई क्लु दिएको हो उनीहरूले खोजे, तपाईँ रिसर्च गर्नुहोस्। मैले यति मात्रै भने, काठमाडौँको एउटा सुविधासम्म सम्पन्न तारे होटेलमा चिकन रोस्ट खाएर को मान्छे कति तपाईँ रिसर्च गर्नुहोस्। 11 जना धन्दा सेठहरू एउटा तारे होटलमा बसेर चिकन रोस्ट उछेर पललाई बर्बाद गर्ने विषयमा मिटिङ गरिरहेका थिए, तपाईँ आफै बुझ्नुहोस्। पलजी भित्र कतिजना तनावमा होला, कति पीडामा होला, तपाईँहरू किन चिया पोख्नु हो? हल्का झुक्की ठिक छ, यो छ कतिलाई भित्र कति पीडा भयो होला, कति मच्छरले टोके होला, कति उल्टले टोके होला, तपाईँलाई चाहिँ हाँसी मजाक गर्ने ठाउँ हो, तपाईँ झोल तपाईँ झोल पठाइदिनु, घरि कोही चाहिँ वाइवासँग गरेको छ, पहिले पानीको बोतल ल्याउँछ, मजाक गर्ने नगर्नुहोस् है तपाईँ। भाइ हामीले मजाक गरेको छैन, त्यो स्पोन्टेनियस भएको घटनालाई अतिरञ्जित गर्ने अधिकार तपाईँलाई छैन, हामीले यस्तो गरेका छैनौँ। ठिक छ, हामी झुलेर जाउँला अथवा झुलको व्यक्त गर्ने हो, त्यही किन मचाइले टोक्नु हाम्रो वाइबाडन एउटा लडाकु मान्छे होइन, मलाई थाहा छ खुकुरीको चोट, तपाईँलाई बाहेक मलाई थाहा छ, तपाईँ पर्नु भएको छैन, तर बाबा उहाँको सट्टा हामी जान मिल्यो त, उहाँको सट्टा हामी जान मिल्यो त, मिलेन नि त। तपाईँको इन्टरभ्यू म लिन्छु, तपाईँको इन्टरभ्यू सुन्नुहोस्, जवाब दिनुहोस्, जवाब दिनुहोस्, सुन्नुहोस्, एउटा कुरो, आवाज निचे, आँखा तल गर, आँखा नचम्काउनुहोस्, हात नलम्काउनुहोस्, तपाईँको ढुकुरे छाती जति छोक्नुहोस् मलाई मतलब भएर। पहिलो कुरो, दुर्गेशले पनि अहिले डाको छाडेर किन रोए थाहा छ, मिलेनियल लेभलतिर बाहुबला ए भन्ने जीवले उनको सिनमा किचिक किचिक कैची काट्दियो र जीवब हिट भयो, दुर्गेश हेरेको हेरे, 4 दिनका 4 दिन फिराउँदै डन आयो, डन जा फलाना भन भनेर त्यो म्युजिक भिडियोमा खेलाएकै मान्छे आज दुर्गेशको खिलाफमा आइसके। त्यस कारणले डुब्दै गरेको आफ्नो करियरको डुङ्गालाई पार लगाउन दुर्गेशले बहुत चतुरतापूर्ण तरिकाले एउटा प्रचार गरे। दर्शन नमस्कार अनि हार्दिक स्वागत छ, धेरैपछि तपाईँले देखिराख्नु भएको छ फ्रेममा नेपाली सरले तिलक कार्की, त्यस्तै गरी युवा नेता पुण्य गौतम बीच समस्या विषयवस्तुमा कुराकानी गर्नेछौँ, र दुवैजनालाई म स्वागत नमस्कार गर्न चाहन्छु। एकदमै धन्यवाद, नमस्ते, थ्याङ्क यू सो मच अनुप सर। एकदम ठिक छौँ, अहिले हामी एकदम मिलेरै अब दाजुभाइ अगाडि बढिरहेको छौँ, किनभने दाजुभाइ अब यत्रो सँगै यात्रा गरिराख्दा बिचमा छुट्टिँदा अलिकति अब के नमिल्यो के नमिल्यो त्यो टाइपको पनि होइन, कुन भामरीको दशा लायो, कुन प्रेतले सतायो सतायो त्यो ग्रह, अब चाबी त्यस्तो मान्छे होइन, कुन कुन कुसुले धन्दा सेठले उकासे, कसले बेलुन बनाए, त्यतातिर म गइन, तर अब त्यसमा तपाईँको कति प्रतिशत योगदान छ उहाँको आँसुमा, अरूको कति प्रतिशत छ अहम्म भन्नुहोस्। म अतीतमा जान्न, जब मान्छेले रियलाइज गरेर आउँछ, जब आफ्नो आत्मसमीक्षा गर्छ, त्यतिखेर मैले जहिले पनि के भनेको छु भने जिन्जाक्रुसुको भाषामा भन्नुपर्दा कन्फेसन्स गर्ने मान्छेलाई बुद्ध चेतनाले फर्गिभ गर्नुपर्छ, माफ गर्नुपर्छ। अहिले पुण्यदाईले अब एउटा साधन उपलब्ध गराइसक्नु भएको छ होइन, अब त्यो कारणले गर्दाखेरि पनि अहिले अब मैले एउटा बाइकवाला बन्दोबस्त गरेँ, बन्दोबस्त मिलाइदिनु भएको छ, साधन भन्दाखेरि त तपाईँको चाहिँ वचन आउने साधन हो कि भनेर सोचेँ, होइन होइन त्यही अब स्कुटी अहिले, अनि तपाईँ पनि नेपालको मोस्ट अविश्वसनीय जे पनि सोध्न सक्ने पत्रकार हुनुहुन्छ, तपाईँ ऋषि धमलाको अर्को भर्जन हुन खोजिरहनु भएको छ,
मलाई थाहा छ साधन भन्नुहुन्छ धेरै जसोले तपाईँको यो अनुहार हेरेर रिसाउन नपाएर छटपटिया छन् एकचोटि आफ्नो अनुहार यस्तो छ मैले भन्न खोजेको सवारी साधन भन्न खोजेँ अब पहिला यस्तो बिचमा दाइले अब बाइक किनिदिने भनेरै गर्नुभएको थियो अब टिकटकमा बिजी हुनुभयो पछि दाइले बोलाउनु भयो अनि बाइक किनिदिन्छु भनेर मैले भनेकै छु अब किन यो चर्चर मर्चर भनेर एउटा व्यवस्था सवारी साधन के अब त्यो हामी चाहिँ बाइक स्कुटीलाई सवारी साधन प्रयोग गरे अनि अघि भन्दा अहिले समय घर्किएन माग बढेको बढै छैन एउटा कुरो तपाईँले ख्याल गर्नु होला पल शाहलाई फसाउनु पर्छ भनेर जुन आइएनजिओसँग सेटिङ भएका धन्दा सेटहरू छन् या लहरो तान्दा पहरो गरिदिन्छ ठुला ठुला मानिसहरू अनि त्यसपछि कलाकारिता क्षेत्रका कतिपय मान्छे कालोकोटधारी पनि यसमा संलग्न छन् र लैङ्गिक हिंसा भयो घरेलु हिंसा भयो सेलिब्रेटी स्टार्डम आडमा अहिले फेरि होस्टाइल बयान दिनको लागि करोडौँ रुपियाँ खर्च गरेको अथवा विवाहको तपसुक गरेको भनेर जली जली कपटी दुष्ट कुरा गरेर 7.5 करोड यिनीहरूले पहिलो किस्तामा ल्याए वकिलहरूको खर्च भने तारे होटेलको बाबा म एउटा कुरो भनिदिउँ तपाईँ पत्रकार र मैले तपाईँलाई एउटा कुरो तपाईँ पत्रकार खोज्नुहोस् वाटरगेट काण्डको विषयमा पत्रकारलाई क्लु दिएको हो उनीहरूले खोजे तपाईँ रिसर्च गर्नुहोस् मैले यति मात्रै भने काठमाडौँको एउटा सुविधासम्म सम्पन्न तारे होटेलमा चिकन रोस्ट खाएर को मान्छे कति तपाईँ रिसर्च गर्नुहोस् 11 जना धन्दा सेठहरू एउटा तारे होटलमा बसेर चिकन रोस्ट उछेर पललाई बर्बाद गर्ने विषयमा मिटिङ गरिरहेका थिए तपाईँ आफै बोल्छुहोस् होइन स्याल यहाँ तपाईँ रिसर्च गर्नुहुन्न कतिपय पत्रकारहरू गइसके कहाँ हो भनेर अब केही दिनभित्र यो सनसनीखेज खुलासा हुन्छ र अवश्य पनि सबै कुराहरू तथ्य प्रमाण होइन होइन अब त्यही हो दाइले जे भन्नुभयो कुरा त्यही हो यो सत्य हिजो उहाँलाई फोनमा आएको र फोन आइसकेपछि अब यो सबै सत्य तथ्य कुरा हो र त्यहाँ अब धेरै अन्य मिडियाकर्मीहरूले पनि यो कुरा हिजो थाहा पाएर उहाँहरू रातारात त्यहाँ जानु पनि भएको छ सायद अब त्यहाँ उहाँहरूले केही विषय बुझ्नुभएको पनि होला कुनै पिउसी कुनै पिउसाहरूले अहिले तत्त मिडिया र हामी साइबर क्राइम गर्छौँ भनेर भनेको पनि चलखेल गरेको पनि हामीले देख्यौँ कसलाई लाग्छ साइबर क्राइम कसरी लाग्छ अन्याय विरुद्ध अत्याचार विरुद्ध भ्रष्टाचार विरुद्ध विकृति विरुद्ध विसङ्गति विरुद्ध हामी हिँडिरहेका छौँ मलाई अहिले फुर्सद छ म चुनावको चटारोमा छु सुन्नुहोस् को कसको गरी को नाम लिनुहोस् त कसको गरी अनि कसको गरे को गयो मलाई नाम चाहियो मैले कसैको नाम भनेको छु पुण्य गौतमलाई फसाउन त्यति सजिलो छैन अब तेरा क्या होगा कालिया भनेर या भन्नुपर्ने स्थिति आउँछ म दुर्गेश थापालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँको गलकोटे भाइ जसले अहिले आएर सत्य वचन बोल्नुभयो र उहाँले पनि पल्सा निर्दोष भएको बयान दिनुभयो र नाबालिकाको पिताले त किठान नै गरेर तत्त मिडिया तत्त एनजिओ तत्त व्यक्तिहरूले मलाई घेराबन्दी गरे भनेर उहाँले क्याटागोरिकली स्पष्ट भन्नुभएको छ मलाई फुर्सद छ यो तपाईँको इन्टरभ्यू पछि म अर्को मिटिङमा जानु छ चुनावी चटारो छ मलाई पल्जीभित्र कतिजना तनावमा होला कति पीडामा होला तपाईँहरू किन चिया पोख्नु भयो तपाईँ आएछन् हल्का झुक्कियो भित्र कति पीडा भयो होला कति मच्छरले टोकियो होला कति उडुसले टोकियो होला तपाईँलाई चाहिँ हाँसी मजाक गर्ने ठाउँ हो तपाईँ झोल घरि कोही चाहिँ वाइवासँग गरेको छ पहिले पानीको बोतल ल्याउँछ मजाक गर्ने नगर्नुहोस् तपाईँ हामीले मजाक गरेको छैन त्यो स्पोन्टेनियस भएको घटनालाई अतिरञ्जित गर्ने अधिकार तपाईँलाई छैन हामीले यस्तो गरेका छैनौँ
ठिक छ हामी झुलेर जाउँला अथवा झुलको व्यवस्था गर्ने हो त्यही किन मचेली टोक्नुमा एउटा लडाकु मान्छे होइन मलाई थाहा छ खुकुरीको चोट तपाईँलाई बाहेक मलाई थाहा छ तपाईँ पर्नु भएको छैन तर बाबा उहाँको सट्टा हामी जान मिल्यो त उहाँको सट्टा हामी जान मिल्यो त मिलेन नि त एउटा कुरा के छ भने पल शाहजीको पीडामा हामी पनि एकाकार गर्छौँ र कानुनी हिसाबले अहिले पूर्वक्षमा भएको तपाईँको खुत्रुकेमा डलर झरेको होला हामीलाई कष्ट छ म हामीले गरे हो तपाईँको कारण यो तपाईँ पनि भन्दिनँ केही मान्छेहरूको कारण तपाईँलाई एउटा कुरो भन्छु ल कन्याजालीकै कुरा आयो कन्याजाली नाबालिकाको तोडियो भनेर मिडियामा आयो मेडिकल रिपोर्ट त्यो हो तर त्यो तोड्नमा पल शाहजीको योगदान छैन भनेर उहाँले भनिरहनु भएको छ हर्स राइडिङ गर्दा भयो कि बाइक राइडिङ गर्दा भयो कि मोटरसाइकल चल्दा भयो कि तपाईँलाई थाहा छ त्यो पुरानो भयो बाबा त्यो डायलग पुरानो ओके ल नयाँ डायलग कुकुरै भयो यो कुनै डायलग बाजी गर्ने कुरा होइन अब ए बाबा तपाईँ चुप लाग्नुहोस् एउटा कुरा म तपाईँलाई भन्छु बिचमा चटचट कुरा काट्ने काम नगर्नुहोस् तपाईँ जहिले पनि तपाईँ यो ख्याल ठट्टा गर्ने विषय होइन अनु भाइ म तपाईँलाई स्पष्ट रूपमा चेतावनी दिन चाहन्छु आइन्दा तपाईँ हस्तक्षेप गरेर नबोल्नु होला कि तपाईँले गेस्टको सम्मान गर्नुहोस् खालि अपमान गरेको छ के गरेको छ तपाईँलाई एउटा कुरा भन्छु तातो चिया छ त्यो खानुहोस् ल म तपाईँलाई भन्छु अब हुने कुरा के हो भने अब घेराबन्दी त छ अब होस्टाइलको आधारमा बयान आयो भनेर त्यसलाई नजिरको आधारमा कतिपय सर्वोच्च अदालतका अथवा अन्य अदालतका नजिरहरूको आधारमा छोड्न मिल्दैन भनेर भनिरहेका छन् जब बलात्कार गर्ने भनिएको कथित व्यक्ति को रूपमा पल शाहजी उभ्याइएको थियो उहाँ नक्कली बलात्कारी बलात्कारै गरेको छैन अब ती नानुले पनि म माथि बलात्कारै भएको छैन कपोल कल्पित मनोहर कहानिया भनिन् अनि उनको पिताजी अनि साथीहरूले पनि त्यो भनिसकेपछि अब अदालतका न्यायमूर्तिहरूले हामीलाई आशा भरोसा विश्वास छ यो कुनै करणी भएको होइन भनेर उहाँलाई यो पूर्वपक्षको लागि राखिएको छ अब फेरि पुनरावेदन गर्नुपर्ने होला नवलपरासी जिल्ला अदालतको फैसला उपर उता पोखरा होइन यता बुटौल गएर त्यो पछि बल्ल सुनवाई हुन्छ र त्यसपछि फैसलाको क्रम सुरु हुन्छ अब म न्यायाधीश हो र यसरी सोध्नुहुन्छ मानौ मैले छुटाउने त्यो होइन नि त यसको प्रक्रिया हुन्छ जादुको छडी जो घुमाएर पिसी सरकारले जस्तो जादुको छडी घुमाएर रातारात हुने कुरो होइन ए हामीले मिलाएर मिल्ने कुरा हुन्छ यो यो अदालती केस हो खबरदार मिलाउने कुरा नगर्नु होला तपाईँ जुदाउने बजाउने उचाल्ने पछि तपाईँ मिलाउने भन्नुहुन्छ यस्तो कुरो अब प्रतिवादी पल विक्रम शाह पूर्ण विक्रम शाह र वादी नेपाल सरकार भएको तपाईँको तपाईँको इन्टरभ्यू म लिन्छु तपाईँको इन्टरभ्यू सुन्नुहोस् जवाब दिनुहोस् जवाब सुन्नुहोस् एउटा एउटा कुरो आवाज निचे आँखा तल गर्नु सुन्नुहोस् आँखा नचम्काउनुहोस् हात नलम्काउनुहोस् तपाईँको ढुकुरे छाती जति छोक्नुहोस् मलाई मतलब भएन पहिलो कुरो दोस्रो कुरो म के भन्छु भने आज दर्जनौ वकिलहरूको लागि त्यो फी कसले भर्यो नाबालिकाको परिवारले त सक्दैन थियो यताबाट गएको भन्ने बित्तिकै यहाँभित्र एनजिओ आइएनजिओका धन्दा सेठहरूको खेलो बेलो छ भनेर बुझ्नुहुन्छ तपाईँको गलकोटे दुर्गेशजीको के छ हालखबर बताइदिनुहोस् उहाँको एकदम हालखबर ठिक छ किनभने उहाँ मेरो अब एकदम नजिकको हाम्रो चाहिँ 1 किलोमिटरको फरकमा एकछिनपछि दोहोरी साथमा भेट हुन्छ होइन हाम्रो भेटघाट पनि हुन्छ अस्ति बिचमा लामो समय मैले भेट्न खोजेँ उहाँको मोबाइल अफ थियो र उहाँ अस्ति जुन जानुभयो उहाँ गएर चाहिँ अहिले सत्य तथ्य कुरा जुन बोलेर आउनुभयो अहिले चाहिँ ठिक बोल्नुभयो बल्ल होइन अहिले ठिक बोल्नुभयो अस्ति उहाँ अदालतमा गएर बोल्नुभयो होइन म लुकेको छैन म लुकेको छैन म त भित्रभित्र सरसल्लाह गर्नलाई मैले दुर्गेशजी हामी ओल्तिर पोल्तिरको दाजुभाइ पहिलेदेखिको चिन्जान अनि त्यहाँ मैले दुर्गेशजीलाई अति नैबाट फोन गरेर यस्तो किन गर्नुभयो यो यो हाम्रो एउटा गलकोटै भएर भने होइन पानी बाराबार थिएन मन माजाबाज भयो
उहाँले आफ्नो गल्तीको महसुस गर्नुभयो र म एउटा विशाल हृदय लिने एउटा बुद्ध चेतनाको मान्छे हो त्यस कारणले गर्दाखेरि मान्छेलाई कुनै बेला तपाईँहरू मित लाए जस्तो दाजुभाइहरू उहाँ पनि हाम्रै भाइ हो उहाँ पनि हाम्रै भाइ हो भाइहरूले कहिलेकाहीँ आवेशमा आएर केही कुरा बोल्दा पनि मैले त्यसलाई सहज रूपमा लिन्छु तर कुरा के भने गल्तीको महसुस गर्नु पश्चाताप गर्नु सबभन्दा ठुलो कुरा हो उहाँले गर्नुभएको छ अब मलाई थाहा छैन दुर्गेशले पनि अहिले डाको छाडेर किन भयो थाहा छ मिलेनियर लेभलतिर बाहुबला ए भन्ने जीवले उनको सिनमा किचिक किचिक कैची काट्थ्यो र जीव हिट भयो दुर्गेश हेरेको हेरे चार दिनका चाँदनी फिराउँदै डन आ डन जा फलाना भन भनेर त्यो म्युजिक भिडियोमा खेलाएकै मान्छे आज दुर्गेशको खिलाफमा आइसके त्यस कारणले डुब्दै गरेको आफ्नो करियरको डुङ्गालाई पार नगर दुर्गेशले बहुत चतुरतापूर्ण तरिकाले एउटा प्रचार गरे बाठा छन् मान्छे आफ्नो मार्केट पछाउन धेरै कुराहरू त गरिसकेको छ दर्शक श्रोता चनाइ गर्नु भएको छ कहिले निस्किनु होला भोलि चाहिँ सम्मानित अदालतले यसको फैसला गर्दा तर त्यसको वास्तविकता अर्कै छ भन्छ नि पुनः अलिकति सिरियस पनि आउनु यस्तो वास्तविकता के हो भने अब पोइन्ट टु बी नोटेड होइन छाती टाउको जहाँ पनि राखौँ ल होइन पोइन्ट टु बी नोटेड यो एकदमै कम्प्लिकेटेड बनाइयो यहाँ हुँदै नभएको बनाइयो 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 एब्सोल्युट एब्सोल्युटली करेक्ट बनाइएको कसरी मलाई सोध्नुहोस् जस्तो एउटा सहज कुरो मैले अनुपजीलाई किन दपेट्ने एकछिनको लागि तपाईँ मेरो आमापट्टिको पनि होइन मामापट्टिको पनि होइन अनि पलजीकै कुरो गरौँ ती कर्पोरेट मिडिया जसले पलजीलाई 12-14 वर्ष जेल हुनै पर्छ भनेर लबिङ गरिरहेका छन् ती वकिलहरू जसले अहोरात र बिना कारण पललाई सिद्धाउनुपर्छ भनेर लागिरहेछन् ती मानिसहरू जसले पललाई सुशान्त सिंह राजपूत आधुनिक अभिमन्यु बनाएर समाप्त पार्ने अनि नाबालिकालाई शिर्षा कार्कीको नियतिमा धकेल्ने त्यो चेष्टा गरिरहेका छन् यस्तो किन गरिरहेका छन् सहज हिसाबले हेर्दा पलजीले उनीहरूको करकल्लोबारी पनि फाँडेको छैन छोरीचेली पनि ताकेको छैन केही गरेको छैन अब करणीकरणी बलात्कार भने पनि त्यो होइन भनेर दुवै पक्षले भनिसकेका छन् भने यिनीहरू जोड बलले लागेर अब प्रमाणहरू कथित प्रमाणको आधारमा पलजीलाई थुनाउनै पर्ने मिसन किन भन्दा हो यही भएर हामीले भनेको दाल में कुछ काला है समथिंग दियर वाज रङ रक सिकारी खुदिया सिकार हो गया आफै फस्टी अवस्था आयो अब उजुरी भयो भने यी धन्दा सेट उकासले हेर्दै सजाय हुन्छ यिनीहरू हुन्छ हुन्छ हो म तपाईँलाई भन्छु यिनीहरू तपाईँ अघि मेरो ढुकुरो छाती भन्नु तपाईँको चाहिँ नि तपाईँको ठुलो छाती छ नि मेरो त 54 इन्चको छाती छ कि छैन नाप्नु पर्छ अब मेरो त विशाल हृदय समुद्र जतिकै ठुलो छाती छ म तपाईँलाई भन्छु अब यहाँ व्यक्ति र संस्था तोल्दिनँ आइएनजिओहरूसँग सालसाल जोडिएका लैङ्गिक समानता सम्बन्धी महिला मुक्तिका निम्ति खोलिएका यी सटरहरू जो जो छन् एनजिओहरू जहाँ डलरको खेती भएको छ डलरेहरू अनि डलरसँग जोडिएका मिडियाहरू जसले बिना कारण पललाई समाप्त पार्न खोजिरहेका छन् हो यिनीहरूको पछाडि को छ कुन राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्र छ यिनीहरूको सेटिङ कहाँसम्म छ यिनीहरू केसम्म गर्न सक्छन् तपाईँ अनुमान गर्न सक्नुहुन्न अब हेर्दै जानुहोस् हेर्दै जानुहोस् लहरो तान्दा पहरो गर्दै छ एकजना पूर्व मन्त्री पनि छन् मेरो ढुकुरे छाती होइन मेरो पहरा जत्तिकै शक्तिशाली छाती हो छोड्नुहोस् वायत कुरा नगर्नुहोस् तपाईँसँग इन्टरभ्यू गरिदिनु होइन होइन म रोको होइन अब यस्तो हो किनभने अब हामी पलजीलाई सम्झेर धेरै चिन्तामा पनि छौँ किनभने धेरै पीडा भइरहेको छ हामीलाई पनि अब हामीहरूलाई पनि निन्द्रा लागिरहेको छैन किनभने तपाईँको अब एउटा राष्ट्रको एउटा सिनियर कलाकारलाई त्यस्तो हुँदा अब हामी पनि कलाकार क्षेत्रको मान्छे म त किनभने एउटा कलाकारलाई पर्दा अर्को कलाकारको मन त कसको दुख्दैन होला र त्यही माथि मेरो मात्रै नभएर 3 करोड जनताहरूले 3 करोड दर्शकहरूले अब कहिले पल्जी छुट्नुहुन्छ होला भनेर इन्तजार गरिरहनु भएको छ र उहाँले न्याय पाउनै पर्छ भन्ने आवाज हाम्रो बुलन्द आवाज हामीले पस्केका पस्कै छौँ र अर्को कुरा अघि मैले दुर्गेशजीको अलिकति कुरा गर्दै थिएँ होइन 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 हे आउनुपर्छ पल्जी छुटेर भोलि बिहानै जरक्क उठेर बल्ल पर्यो निर्मायामा कुरी जालैमा आइहाल्नु छुटेर
भोलि बिहान सुबे सुबे नै उठेर बल्ल पर्यो निर्माया माकुरी जालैमा, अरे बल्ल पर्यो निर्माया माकुरी जालैमा। यो गीत त छँदैछ होइन, उहाँको लागि अब मैले धेरै गीतहरू गाइरहेको हुन्छु र विशेष गरेर मैले चाहिँ अब हाम्रो दुर्गेश थापाजीलाई अस्ति पनि मैले एकचोटि भेटेँ र उहाँ बोल्नु भएन, सर्लक्क गइहाल्नुभयो, यहाँ भेटेको थिएँ अस्ति, उहाँले बयान दिएर आइसकेपछि मैले भेटेको हुँ, किन मेरो गाउँले दाई हुनुहुन्छ र पहिला उहाँले त्यस्तो गर्नुहोला जस्तो त लागेन, तर उहाँले धेरै नै घात गर्नुभएको, उहाँलाई चाहिँ ठुलै प्रब्लममा पारियो, किनभने अब ठुलो अब यसलाई यही रोक्यो, त्यही भएर दुर्गेशले तपाईँको नाक कुच्चिने गरी हाने हो कि हो, हैन हान्न त हान्नु भएन, यो नाक भने त अब यो मेरो पहिले कुच्चिया हो, हैन बयान दिने क्रममा कोही कुसुले मान्छेहरूको भाग्रे भाग भयो अरे भन्ने समाचार पनि आएको छ, बयान दिने क्रममा रुवावासी भएको डाको छोडेर रोएको एक दुई लिटर आँसु बगाएको कुरो चाहिँ सुनेको थिएँ, ए भागरे भाग पनि भयो, भाग्रे भाग भइसक्यो अरे कुसुले, अरे बाप रे हो, अब एकपछि अर्को नयाँ ट्विस्टहरू आएर कहाँबाट एन्डिङ हुन्छ क्या यो केस, ठ्याक्कै भन्नुहोस् यो अदालतबाट सुरु भएको केस, माननीय न्यायाधीश न्यायमूर्तिज्यूले विवेकको आधारमा अब कुनै इन्द्रका बाबु चन्द्रले प्रभाव पारेर भोकिनुहुन्न वा, एउटा बुद्धिमान न्यायाधीशको हैसियतले न्यायमूर्तिले अब करणी गरेको भनिएकोले करणी नगरेको पुष्टि भयो र करणी गरिएको भनिएकी नाबालिकाले म माथि करणी भएको छैन भन्ने बित्तिकै बर्चेट छ छ छ भन्नेहरू आफै बेवकुफ जोक्कर हुन्छन् र एक दिन पजीलाई कृष्णबहादुर महरालाई जसरी क्लिन चिट दियो त्यसै गरी दिइन्छ, मेरो कालो जिब्रो त छैन, 32 दाँत गनेको छैन, बन्झाक्रीले लगाएर मिठी झाँक्री बनाएको होइन, तर फ्रम द भेरी बिगिनिङ मैले भनेको थिएँ रोशनीले महराको हकमा सत्य वचन दिएपछि सत्य बयान दिएपछि जसरी उहाँ बाइज्जत रिहा हुनुभएको थियो पल्जीको हकमा पनि नाबालिकाले इतिहास दोहोऱ्याउन सक्छन् भनेको थिए, ठ्याक्कै मिल्यो नि त, होइन तारे होटलमा बसेको मिटिङ बारे मसँग गोप्य सूचना छ गोप्य चाहिँ प्रमाणहरू छ भन्नुभएको थियो तपाईँले, ए बाबा सबै कुरो देखाउन मिल्दैन, कतिपय कुरा यस्तो हुन्छ म सके के छ भोलि हेर्दै गर्नु होला, छोड्नुहोस् अब आज मलाई फुर्सद छैन, थ्याङ्क यू थ्याङ्क यू सो मच, ल नमस्ते हस्।